ओ शिट ब्रो त्यस्तो नभन न अनि कुनै कतै अब जस्तै फ्ल्यागहरू छुट्यो भने फेरि कहाँ बिग्रियो भन्दै टक्क दुख्छ होइन यसलाई सजिलो बनाउन चाहिँ हामी मेकफाइल भन्ने सिस्टम छ होइन अटोमेट गर्ने हो कि बिल्ड सिस्टम भनेको चाहिँ हाम्रो बाइनरी आउटपुट चाहिँ आउटपुट है मिस भएको छ खास यो फाइनल ट्राइङ्गल चाहिँ यसरी आउनुपर्ने हो होइन मेकले चाहिँ बिल्ड सिस्टम भनेको चाहिँ हामीसँग सोर्स फाइलहरू छ होइन सिपिपी होइन तर मलाई हरेकचोटि गरिराख्नुपर्ने कुरा हो नि त यो कम्पाइल गर्ने होइन अब नभए कतैबाट ल कम्पाइल गर्नु पऱ्यो हरेकचोटि अब्जेक्ट फाइल गर्नु पऱ्यो रिपिटेड टास्कलाई अटोमेट गरेर बाइनरी आउटपुट निकाल्ने बिल्ड सिस्टमको काम चाहिँ त्यही भएर सुरुमा चाहिँ एउटा मेक फाइल बनाउँछु है म मेक चाहिँ एउटा बिल्ड सिस्टम है त्यतिसम्म बुझ्नु मैले अहिलेसम्म गरेर चाहिँ केही छैन यो कमान्डलाई चाहिँ अलिकति सजिलो बनाउनु खोजेँ है मेक फाइल बनाएँ मैले एउटा है नेमिङ चाहिँ जे पनि गर्दा हुन्छ जस्तै जे पनि त मिल्दैन कि सानो मेक फाइल कि ठुलो क्यापिटल एमबाट कन्भेन्सन त्यो छ मेकले पनि त्यही खोज्छ है अब मैले चाहिँ भीमै खोल्दै कसैलाई प्रब्लम नहोला है सुरुमा चाहिँ खाली छ है हाम्रो एउटा सिम्पल ऊ चाहिँ के गरौँ भन्दाखेरि सरी एकचोटि मैले कपी गरेँ किन टाइम लिनु भनेर यो कमान्ड छ है हामीसँग यसलाई चाहिँ स्क्रिप्टिङै सुरुमा स्क्रिप्टबाट हेरौँ अनि पछि सजिलो हुन्छ है के भयो फेरि अब हरेक मेक फाइललाई चाहिँ काइन्ड अफ तिनवटा एउटा तिमी रुल हामीले रुल लेख्छौँ होइन यो फाइललाई यसरी कम्पाइल गरौँ भनेर एउटा रुल लेख्छ होइन रुलको चाहिँ तिनवटा पार्ट हुन्छ है एउटा टार्गेट हुन्छ टार्गेट भने चाहिँ हाम्रो आउटपुट फाइल है त्यो यो रुलको बेनिफिसियरी को भन्दा हाम्रो टार्गेट हो है अनि अर्को हुन्छ डिपेन्डेन्सिज जस पछि डिपेन्डेन्सिज है टार्गेट र डिपेन्डेन्सी हुन्छ डिपेन्डेन्सी चाहिँ अब यो टार्गेट बनाउन हामीलाई के चाहियो जस्तै आउटपुट बनाउनलाई यो सोर्स सेडर.cpp ग्ल्याड.c सबै चाहियो नि त होइन त्यो डिपेन्डेन्सीहरू भयो है हाम्रो अनि अर्को हुन्छ रेसिपी भन्छ है यो चाहिँ टेक्निकल टर्महरू खास चाहिएन रेसिपी होइन खाना पकाउनलाई के गर्नुपर्छ भने जस्तै टार्गेट बनाउनु चाहिँ हाउ डु आई युज दिस डिपेन्डेन्सी है त्यति हो अब अलि फर्मल्ली लेखौँ यसलाई पछि म एकचोटि हुँदै गर्दैछु अब हाम्रो टार्गेट भने चाहिँ आउटपुट फाइल है आउटपुट भन्नु बनाएँ मैले डिपेन्डेन्सी हाम्रो के छ main.cpp यति भयो हाम्रो डिपेन्डेन्सी यति छ अनि अब रेसिपीलाई चाहिँ एउटा कुरा है एउटा लेखिदिन्छु म अलवेज विथ ट्याब है एउटा ट्याबबाट सुरु गर्ने सजिलो छ मेक फाइल अलि टाइम लाग्छ भन्ने एउटा कुरा हो होइन तर यति गरेपछि चाहिँ के भन्दाखेरि हाम्रो एउटा टार्गेट छ आउटपुट डिपेन्डेन्सी यहाँ छ हाम्रो अनि त्यो डिपेन्डेन्सी हामीले है भनेर हामी भन्छौँ है यो भने एकदम बेसिक यो सुरुमा चाहिँ मैले अलि बेसिकबाटै गरेँ होइन खास यस्तो चाहिँ हुने हाम्रो आउटपुट अनि अब हामी हेरौँ है यति नै छ अनि मेकले चाहिँ के गर्छ भन्दाखेरि जुन चाहिँ फर्स्ट टार्गेट छ अर्बन टार्गेट चाहिँ राख्नु पाउँछ होइन त्यो पछि मिलाउनु ल अलि भयो है मैले सुरुमा चाहिँ गरौँ है आउटपुट पहिल्यै छ सेभ गरेर हुन्छ है नो टार्गेट भनेर चाहिँ त्यो एम्टी फाइल भएर भएन है अब यो चाहिँ कमान्ड पनि आयो हुन्छ तर खासैले फरक चाहिँ पर्दैन अहिले हामी अघि त्यो कपी पेस्ट गर्नु सट्टा डाइरेक्ट यसले अटोमेट गरिदियो होइन एकदम बेसिक मेक फाइल अब आउटपुट हाम्रो आयो है तर हामीले यही नै गर्ने हो भने त खास फाइदा चाहिँ के अफर गरेर त मेकले होइन हामीले त अलरेडी नै त्यो कपी पेस्ट गर्न चाहिँ क्लिपबोर्ड राखेर जतिखेर नि कपी पेस्ट त गर्नु मिल्यो होइन एउटा चाहिँ के भन्दाखेरि हामीले रिकम्पाइल चाहिँ गर्नु पर्दैन कि यो चाहिँ मेन एडभान्टेज भनौँ न जस्तै अलरेडी हामीसँग main.cpp छ होइन अब main.cpp मात्र चेन्ज भएको छ भने लेट मी रिफ्रेस होइन जस्तै लिनक्स कर्नल होइन इक्जाम्पल डाउनलोड गऱ्यो होइन अनि त्यहाँ आफूले एक ठाउँमा एउटा चेन्ज गर्यो त्यो आफै कर्नल चाहिँ कम्पाइल हुन
1 दिन लाग्ला है, आई डोन्ट नो कति लाग्छ, लास्टै टाइम लाग्ने कुरा हो। एक ठाउँमा एउटा मात्रै न्यू लाइन तिमीले हान्यौ भने मेक बिना गऱ्यो भने चाहिँ त्यो सबै पुरै कम्पाइल गर्नुपर्छ है फेरि, फ्रम स्टार्ट टु फिनिस कम्पाइल गर्नुपर्छ होइन। त्यो फेरि 1 दिन दिने त हुँदैन नि त। एउटा मात्रै फाइल चेन्ज भएको छ, त्यो एउटा फाइलले दिने चेन्जलाई मात्रै कम्पाइल गर न भन्ने हाम्रो कुरा हो नि त। त्यो चाहिँ अझै बरु हामीले मेकले हेल्प गर्छ कि अटोमेट भन्दा पनि। जस्तै अब मैले मेन डट सिपिपी चेन्ज गरेँ भने मेन डट जे चेन्ज आएको त्यसलाई मात्रै रिकम्पाइल गर, मेन डट ओलाई मात्रै रिकम्पाइल गर, अरूलाई नगर भन्ने कुरा है। अहिले प्रेजेन्टेसन बनाइनँ मैले, अब कस्तो हुन्छ हेर्दै जाउँ। अब सुरुमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अलिकति यसलाई अलिकति पढ्न मिल्ने बनाऊँ है। भेरिएबल्सहरू युज गर्न पाइन्छ है, जस्तै फ्ल्याग्सहरू होइन। यत्रो लामो कमान्ड किन राख्ने भन्ने भयो भने चाहिँ धेरै लामो भयो नि त यतापट्टि। फ्ल्याग्सहरूलाई चाहिँ यसरी फ्ल्याग्स गऱ्यो भने भेरिएबल सिम्पल हो, यो बेस स्क्रिप्ट जस्तै छ। अनि सोर्स अब कम्पाइलर नर्मल्ली धेरै जसोले सुरुमा कम्पाइलर यसरी स्पेसिफाई गर्छन् है। इनकेस कसैले अब क्ल्याङहरू के युज गर्छ भने पछि त्यही माथि मात्रै चेन्ज गर्दैन भयो, कम्पाइलर हो है। अनि एउटा अर्को पनि गरिदिउँ, आउटपुट अब अर्को क्वेसन आउँछ, यिनीहरूलाई पनि भेरिएबल बनाउने हो कि भन्ने कुरा होइन। तर पहिला चाहिँ के गरौँ यार, ए प्रेजेन्टेसन भन्नु भन्दैछ यार ल ठिक छ, केही भएन। ल हामीले चाहिँ अब के गर्छौँ भन्दाखेरि अब्जेक्ट फाइलहरू बनाउँछौँ होइन। अनि यो फोल्डर सी प्लस प्लस सी कम्पाइल पहिला गरायो भने चाहिँ अलिक सजिलो हुन्छ है। सबैले गरेकै होला नि एज्युम गर्छु म होइन। त्यसमा चाहिँ कि हामीले डाइरेक्ट बाइनरी बनाउन मिल्छ होइन, कि अब्जेक्ट फाइल लगेर अब्जेक्ट भनेको इन्टरमिडिएट स्टेट भनौँ न, त्यो इन्टरमिडिएट स्टेटमा राखेर अनि त्यसपछि कम्पाइल गर्न मिल्छ है। हामीले गर्छौँ चाहिँ के भन्दाखेरि मेन डट ओ बनाउँछौँ होइन, बनाउँछौँ अनि सबैको डट ओ फाइलहरू अब्जेक्ट फाइल बनाएपछि यदि मेन डट सिपिपी चेन्ज भएछ भने यो मेन डट ओलाई मात्रै हामी चेन्ज गर्छौँ होइन। यो चेन्ज भएछ भने अन्ली रिकम्पाइल दिस होइन, अरू चाहिँ रिकम्पाइल नगर, यसलाई मात्रै रिकम्पाइल गर अनि त्यही अनुसार फाइनल एक्जिक्युटेबल बनाऊ। यसले हाम्रो टाइम चाहिँ सेभ गर्छ है। एउटा गरौँ है, हाम्रो के डाइरेक्टरी भन्दा अब्जेक्ट फाइल्स भन्ने डाइरेक्टरी छ है हाम्रो। सरी अब्जेक्ट डाइरेक्टरी अब्जेक्ट डाइरेक्टरीभित्र मलाई चाहिँ मेन डट ओ बनाउनु पऱ्यो होइन। त्यसको लागि डिपेन्डेन्सी मेन डट सिपिपी छ होइन मानौँ। अब म के गर्छु, कम्पाइलर है, कम्पाइलरले चाहिँ ड्यास सी फ्ल्याग सबैले ड्यास सी होइन अब्जेक्ट फाइल बनाउने कमान्ड जस्तो होइन, ड्यास सी अनि मेन डट सिपिपी नै हो, मेन डट सिपिपी आउटपुट फाइल चाहिँ अब यो गऱ्यो भने रुडिमेन्ट्री एउटा मेन डट ओ बन्छ होइन। अनि यो अहिले कपी गरेर चाहिँ अलिक सजिलो हुन्छ पछि हामीलाई। सेडा डट ओ चाहियो अनि अर्को भनेको ग्ल्याडको लागि चाहियो। जतिवटा सोर्स फाइल छ तिनीहरूको लागि मैले अब्जेक्ट फाइलहरू बनाउँछु है बिचमा।
के नाम राखेको छु मैले बीचमा क्वेसन सोध्दा हुन्छ है यो वर्कसप होइन केही होइन सो बीचमा बोल्न माइक चाहिँ म्युटेड छैन होला कसैलाई नि आई थिङ्क ए यति नै हो आई थिङ्क है यो नामहरू चेन्ज गर्दै गरौँ ल अहिले एउटा कुरा चाहिँ ऊ गरिदिउँ होइन जस्तै यहाँ रिपिटेसन प्याटर्न रिपिट भइरहेछ नि जस्तै मेन डटो यहीँ छ होइन यहाँ पनि मेन डटो लेख्नु पऱ्यो एउटै स्ट्रिङ छ है मेन डट सिपिपी यहाँ छ मेन डट सिपिपी यहाँ छ है यहाँ पो हाम्रो एउटा मात्रै डिपेन्डेन्सी भयो होइन जस्तै मलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि सेडरमा चेन्ज आउँदा पनि मेन डट सिपिपीमा चेन्ज आओस् भन्ने भयो होइन त्यो भन्दा फेरि मैले यहाँ सेडर सिपिपी थप्नु पर्ने हो नि त यसरी त झन् टाइम लाग्ने भयो त्यही भएर हामीलाई चाहिँ अब भनौँ न उसले म्याजिक क्यारेक्टर्स भन्छ के भन्छ अटोमेटिक भेरिएबल्स भन्छ कि यो रुल सेट माथिको रुल सेट अनुसार हामीले गर्नु मिल्छ है यो पार्ट चाहिँ अलिक कन्फ्युजिङ होला धेरैको मेक फाइलमा भेटिन्छ त्यही भएर यो चाहिँ यति बुझेको छ नि है कमान्ड गरेको कम्पाइलर G++-C मेन डट सिपिपी आउटपुट अनि अब्जेक्ट डाइरेक्टरीभित्र चाहिँ मेन डट ओ भन्ने फाइल बनाइदियो भनेर हामीले भन्यौँ है यति है अब चाहिँ खास हामीलाई यो दुइटै फाइलहरू आउनु इन्क्लुड गर्नु पऱ्यो नि त होइन सो म के गर्छु भन्दाखेरि दुइटै फाइल होइन डलर मास्कमेन्ट गर्छु है किन भएन यो एट द रेट चाहिँ टार्गेट हो है टार्गेटको टार्गेट एट द रेट भनेको यहाँ जे छ त्यही कपी पेस्ट गरिदेऊ अनि मेन डट सिपिपी दुईवटा फाइल छ यहाँ जुनमा चेन्ज आए पनि अपडेट गर तर हामीले कम्पाइल गर्ने त यो मात्रै हो नि त मेन डट सिपिपी मात्रै हो नि त यो लेस देन साइनले चाहिँ फर्स्ट डिपेन्डेन्सी जे छ त्यसलाई रिप्लेस गरिदियो कि यो मेन डट सिपिपी चाहिँ यहाँ आएर बस्छ है यति हो है अब यो भएपछि यो तलमा खासै भएन नि त है सेडर सिपिपी अनि यस्तो गर्दा नि हुन्छ न है फर्स्ट लेस देनले चाहिँ फर्स्ट डिपेन्डेन्सी हाम्रो सेडर सिपिपी हो अनि त्यसलाई कम्पाइल गरेर भन्छ होइन दुई तिनवटा एकचोटि कम्पाइल गर्नु छ भने चाहिँ यो माथिको एक्सपोनेन्सियल साइन हाल्दा हुन्छ है यो म एउटा नभए लिङ्क हालिदिन्छु बिचमा कसैले फलो गर्न छ भने यहाँ छ है अटोमेटिक भेरिएबल्स धेरैको चाहिँ मेक फाइल नेटतिर हेऱ्यो भने अटोमेटिक भेरिएबल युज गर्छ त्यसले चाहिँ अलिक कन्फ्युजिङ के हो भन्ने जस्तो बनाउँछ खास त्यो चाहिँ केही होइन हाम्रो के भयो भन्दाखेरि मेन डट ओ बनाउँछौँ हामीले मेन डट सिपिपी युज गरेर यो लेस देन भने फर्स्ट डिपेन्डेन्सी एक्सपोनेन्ट भने अल डिपेन्डेन्सी है अहिले त्यति हो डलर एट द रेट भने चाहिँ टार्गेटको नाम है होप मिस्टेक चाहिँ केही छैन अब अर्को नि बनाउँछु अब्जेक्ट फाइल्स भनेर है अब्जेक्ट फाइल्स मेरो के हुन्छ भन्दाखेरि एउटा सेडर डट ओ हुन्छ अर्को हाम्रो ग्रान्ड डट ओ भयो है अब्जेक्ट फाइलहरू चाहिँ मैले यसरी किन लेखेँ भन्दाखेरि हाम्रो आउटपुट चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि अब सेडर फाइल अब्जेक्ट फाइलहरू डिपेन्ड गर्यो नि त यदि कुनै अब्जेक्ट फाइल अपडेट भएछ भने हामी इन्डिभिजुअली अपडेट गर्छौँ जस्तै मेन डट यो दुईवटा फाइल चेन्ज भएछ भने सेडर चेन्ज भयो भने सेडर डट ओ र मेन डट ओ चेन्ज हुन्छ होइन अनि यो दुईवटा चेन्ज भयो यदि अब्जेक्ट फाइल चेन्ज भएछ भने रिकम्पाइल गर नभए नगर त्यति भन्न खोज्यो है हामीले त्यही भएर यहाँ चाहिँ अब
अब्जेक्ट फाइल चाहिँ यो चारवटा अब्जेक्ट फाइलहरू अपडेटेड छ। यो कसरी थाहा हुन्छ चेन्ज भएको नभएको चाहिँ टाइम स्ट्याम्प हेर्छ उसले। नर्मल हाम्रो फाइल म्यानेजरमा लास्ट मोडिफाइड भनेर डेटा जस्तै उसले टाइम स्ट्याम्प हेर्छ मेकले। अनि पहिलाको टाइम स्ट्याम्प र अहिलेको टाइम स्ट्याम्प फरक भयो भने चाहिँ उसले रिकम्पाइल गर्छ है। इन्टरनल चाहिँ त्यसरी काम गर्ने हो। अनि अब्जेक्ट फाइलहरू कुनै चेन्ज होस् भने रिकम्पाइल गर्छ, त्यति हो। यहाँसम्म कोही नबुझ्ने कोही हुनु यसरी कम्पाइल पनि गर्छ। आउटपुट रिमुभ गरिदिएँ मैले। अब्जेक्ट फाइल चाहिँ खाली छ है। अब म मेक गर्छु है। मेकले चाहिँ खास अब मेक फाइल अलरेडी छ कि मेक/फाइल मेक फाइल गर्दा नि हुन्छ, नभए मेक मात्रै गर्दा नि हुन्छ है, फरक पर्दैन। सेरर.cpp ए यस्तो भयो, सरी मेरो यो सेरर.cpp चाहिँ सोर्स फाइलभित्र छ क्या है। सोर्स फाइलभित्र छ, मैले पाथ बिगारेँ, त्यही भएर सोर्स डाइरेक्ट्री सोर्स फाइल छ। यहीँ छ त, यो मिलाएकै रहन्छ मैले, सरी। अब्जेक्ट फाइल्स भयो, सोर्स फाइल्स भयो है यतापट्टि। कसैले केही नबुझ्नु भयो भन्नु है, म आफैलाई कन्फिडेन्स घट्दैछ कोही नभन्नु भएर। यो चाहिँ मैले पाथ मिलाएको है। सोर्स डाइरेक्ट्रीको ठाउँमा चाहिँ सोर्स फाइल्स भन्ने भ्यारिएबल, यहाँ चाहिँ भ्यारिएबल सबै स्ट्रिङ हुन्छ है, नम्बरहरू बुलियनहरू भन्ने हुँदैन मेक फाइलमा। यो सबै स्ट्रिङ हो, कोडमा चाहिँ हाल्नु पर्दैन। लिटरली सोर्स डाइरेक्ट्री र यो ब्राकेट डलरभित्र हाल्ने ठाउँमा चाहिँ सोर्स फाइल्स भन्ने आउँछ। अनि गरेर चाहिँ मैले खास यही नै है, यो गरेर नि हुन्छ। जस्तै सोर्स फाइल /ग्ल्याडसी नै भनेर हुन्छ है। त्यो पार्सरले पार्स गर्दाखेरि, त्यो एकचोटि पार्स गर्दाखेरि भ्यारिएबलको ठाउँमा रिप्लेस गरिन्छ। त्यो म्याक्रो जस्तै, म्याक्रो नै भनौँ, म्याक्रो जस्तै भन्दा पनि हुन्छ। यो भयो है, कपी नै गर्नुपर्ने, सरी। यहाँसम्म नबुझ्ने कोही हुन्छ डिस्कसन है, बोल्नु सबै, नत्र मोडरेटर र सबलाई के हानिदिन्छ सर्भरबाट। ओके, के छुट्यो फेरि? अनडिफाइन्ड रिफरेन्स टु फ्ल्याट.सी कम्पाइल गर्यौ? कम्पाइल गरे है। के छुट्यो मेरो? फ्ल्याट.एप पनि कम्पाइल गर्नु पर्ला। होइन नपर्ला यार, अघि भर्खर मैले चलाएँ यार। वेट, यहाँ केही फ्ल्याग छुटाएँ कि मैले? यस्तो हो, किन दुईटा छ, main.cpp र serer.cpp? ए यस्तो हो, दुईवटा राखेको कारण चाहिँ मैले सेडरमा कुनै चेन्ज गरेँ भने, जस्तै सेडरमा चाहिँ मैले एड फङ्सन भन्ने बनाएको छु अरे होइन, त्यो मानौँ एड छ अरे होइन। अनि कुनै टाइम एक दिन अगाडि गर्दा चाहिँ मैले main.cppमा त्यही इम्पोर्ट गरेर होइन, एड इम्पोर्ट गरेँ, अनि काम गरिरहेको छु अरे होइन। भोलिपल्ट चाहिँ मैले सबट्र्याक्ट बनाइदिएँ सेडरमा होइन, एड हटाएर। त्यो बेला मेन पनि रिकम्पाइल गर्नु पऱ्यो नि त होइन, त्यो नछुटोस् भन्ने हिसाबले हो कि। यदि सेडरमा चेन्ज आएको छ भने मेन पनि रिकम्पाइल गर भने यति भन्दा है। अब यहाँ मैले अब जस्तै ग्ल्याड पनि हालिदिएँ नि, ल अहिले 5 चाहिँ मिलाएन मैले, ग्ल्याड सी पनि हालिदिएँ भने चाहिँ तिम्रो ग्ल्याडमा पनि चेन्ज आयो भने यहाँ पनि चेन्ज हुन्छ है। त्यो डिपेन्डेन्सी भने त्यही जेमा चेन्ज आउँछ, यदि कुनै एउटामा चेन्ज आयो भने चाहिँ मेरो त्यो स्पेसिफिक फाइल चाहिँ रिकम्पाइल गरिदेऊ भने त्यति हो। बुझ्यौ? बुझ्यो है। जति पनि राख्दा मिल्छ डिपेन्डेन्सी। यहाँ मैले बिगारेर बुझेँ मैले, यो main.cpp मात्रै कम्पाइल हान्ने त कस्तो अब्जेक्ट फाइल भएपछि त
अब्जेक्ट फाइलले गर्ने हो आउटपुट यसलाई गर्दा नि हुन्छ है $@ भनेको टार्गेटको भयो हैन रिप्लेस गर्छ अनि यहाँ चाहिँ सबै अब्जेक्ट फाइलहरु जे छ त्यो सबैलाई आउटपुट बनाएर गर्दै अनि मैले सोर्स फाइललाई फेरि गरेको छु त्यही भएर कम्पाइल मोस्ट प्रोबेबली अब्जेक्ट फाइल बनेछ है अघि अब्जेक्ट फाइल चाहिँ बनेछ तर एकचोटि ल अब एकचोटि मेक हानौँ है मैले के गरेँ भन्दा सोफार चाहिँ हरेक सोर्स फाइललाई चाहिँ त्यही भएर मेक अलिक टेडियस हुन्छ भने चाहिँ हरेक सोर्स फाइलको लागि चाहिँ एउटा आउटपुट फाइल बनाउनुपर्छ अब्जेक्ट फाइल बनाएर अनि त्यसलाई फेरि पछि एउटा भन्न कम्पाइल गर्नुपर्छ कि छुट्टै गर्नुपर्ने र हरेकलाई रुल लेखिरहनु पऱ्यो नि त त्यही भएर अलिक बढी हुन्छ सिमेक भन्दा भन्यो सिमेकले यसलाई कसरी इम्प्रुभ गर्छ चाहिँ पछि अब संस्कारले भन्छ त्यो एकैचोटि इन्क्लुड गर्दै पुग्छ त्यसमा यो भयो है मैले एक रन गरेँ भने यो कमेन्ट चाहिँ हटाइदिनु पर्ने यो पनि प्रिन्ट आउट गरेर है अनि हाम्रो के भन्दाखेरि मेन सिपिपीलाई अब्जेक्ट फाइल्स डट मेन डट ओमा राख्यो अनि सोर्स फाइललाई सेडर डट ओमा राख्यो एकचोटि आउटपुट चाहिँ याद राख्नु है किन भन्दाखेरि हाम्रो यहाँ 4वटै फाइल कम्पाइल भएको देखाएको छ पछि मैले एउटा मात्रै चेन्ज गर्दा चाहिँ एउटा मात्रै कम्पाइल हुन्छ सजिलो हुन्छ कि अनि लास्टमा चाहिँ यो हाम्रोले यो एज अ होल कम्पाइल चाहिँ गर्छ है अब सपोज यो चाहिँ मेन फाइल है मैले केही पनि गरिनँ मेन डट सिपिपी छ एउटा न्यू लाइन मात्रै थप्दै होइन नर्मली अलिक ठुलै प्रोजेक्ट भयो चाहिँ त्यो सबै कम्पाइल गर्न थाल्यो है 10 मिनट लाग्ने रहेछ भने त फेरि 10 मिनट लाग्यो नि त फर वान न्यू लाइन 10 मिनट लाग्यो कि अब जतिवटा चेन्ज गरे पनि एउटा न्यू लाइन थपे पनि 10 मिनट लाग्नु त भएन नि त अनि त्यसलाई चाहिँ मेकले कसरी गर्छ भन्दाखेरि अघि हाम्रो यो 4वटै कम्पाइल हो त्यो सोर्स फाइल होइन एउटा मात्रै भयो कि किन भन्दाखेरि हाम्रो मेन सिपिपी मात्रै चेन्ज हो नि त त्यही भएर यो मात्रै रिकम्पाइल भयो अनि अब्जेक्ट फाइलले चाहिँ त्यही मात्रै युज गरेर रिकम्पाइल गरे आउटपुट त चेन्ज नहोला होइन यही हो है खास हाम्रो मेन फाइदा चाहिँ यो अघि अनि एउटा उसमा मैले सुरुमा चाहिँ सेडर डट सिपिपीमा दुइटैमा हालेको थिएँ है यो बाई थ्योरी अनुसार चाहिँ यदि मैले यो चेन्ज गर्ने हो भने यो दुईवटा सेडर डट ओ र मेन डट ओ रिकम्पाइल हुनुपर्ने है यो ग्ल्याड र एसटिपी इमेज चाहिँ मैले गर्नु पर्दैन अभियसली बिकज यो एक्सटर्नल लाइब्रेरी हो म यसमा भित्र गएर केही चेन्ज गर्नेवाला छैन है त्यही म यतिकै छोड्छु यो अरूलाई डिपेन्डेन्सी चाहिँदैन अरू कुनै उसलाई सेडरमा जाउँ है सरी यही भने चेन्ज गर्न यहाँ एउटा न्यू लाइन नै एड गरिदिउँ ल धेरै किन दुःख गरौँ होइन भयो है अब हामी एकचोटि मेक रन गर्छौँ सुरुमा मेक रन गर्दा 4वटै कम्पाइल भयो होइन मेन डट सिपिपी मात्रै चेन्ज गर्दा एउटा मात्रै टार्गेटलाई डिपेन्डेन्सी थियो त्यही एउटा मात्रै रिकम्पाइल भयो सेडर दुईवटा टार्गेट छ त्यही भएर दुईवटालाई हेरौँ दुईवटा टार्गेट रिकम्पाइल भयो नि मेन डट सिपिपी र सेडर डट सिपिपी दुइटै रिकम्पाइल भयो होइन तर हामीले यो ग्ल्याड त फेरि गर्नु परेन नि त होइन ग्ल्याड त लास्टै ह्युज लाइब्रेरी छ त्यो धेरै छ होइन एसटिपी इमेज पनि ठुलो छ अनि यो दुइटा हामीले गर्नु परेन नि त रिकम्पाइल फेरि त्यो चाहिँ हाम्रो टाइम सेभ भयो कि मेकको खास मेकको पर्पज चाहिँ त्यहीँबाट देखिन्छ किन भन्दाखेरि पहिला कम्पाइलरहरू यसै पनि जिसिसी जी++हरू स्लो हुन्छ होइन त्यसको कारण चाहिँ किन भन्दा पहिला ऱ्यामै 4 MB को हुन्थ्यो कति नै सबै रिसोर्स दिन थाल्यो भने त कम्प्युटर ह्याङ हुन्छ भन्ने त्यही भएर सकेसम्म मिनिमम रिसोर्समा चल्छ होइन त्यही भएर कम्पाइलेसन चाहिँ एकदम ढिला हुन्छ कि पछि अब अहिले आएको रस्ट चाहिँ छिटो होला होइन रस्ट गोलाङहरू छिटो होला कम्पाइलेसन मैले कम्पेरिटिभली हेर्दा चाहिँ सीको कम्पाइल यसै ढिलो हुन्छ त्यसमाथि एउटा चेन्जमा सबै रिकम्पाइल गर्न थाल्यो भने त अझ टाउको दुख्छ होइन त्यही भएर हजुर सी छ भन्दा फास्ट कम्पाइल होइन जिसिसी त ढिलो हुन्छ नि त फेरि होइन रस्ट सी प्लस प्लस अरू बाहेक भन्दा सी छ भन्दा फास्ट हुने ल नाइस डिस्कसन ए सी प्लस प्लस होइन फेरि सी प्योर सी है अब अहिलेसम्म त यही नै गरेँ मैले होइन
खास यति भए पनि एउटा वर्किङ मेक फाइल चाहिँ भयो हाम्रो होइन। अनि एक दुईवटा अब युटिलिटी कुराहरू चाहिँ अब एक्सप्लेन गरौँ, त्यसपछि म सर्च गरेर दिन्छु होइन सानोतिनो कुराहरू। मेरो लास्ट डिएसए प्रोजेक्ट मेक फाइल चाहिँ यस्तै खाले मात्रै छ, मैले धेरै केही चेन्ज गर्ने है। अब एउटा हामीले के लागिरहेको हुन्छ भन्दाखेरि हरेकचोटि यो पाथ दिनु पऱ्यो नि, जस्तै सोर्स डाइरेक्ट्री होइन, यहाँ सेडरको लागि सोर्स दिनु पऱ्यो, ग्ल्याडको लागि सोर्स हाल्नु पऱ्यो होइन। यो पाथहरू अपडेट गर्नुभन्दा इज देयर अ वे कि मेकलाई भनेर ल तिमी मेरो रुटमा मात्रै नहेर डाइरेक्ट्री, यो डाइरेक्ट्रीमा मात्रै हेर भन, मिल्छ मिल्दैन भन्दा पनि मिल्छ होइन। अब त्यसको लागि चाहिँ भिपाथ भन्ने हुन्छ हामीसँग। यो क्यापिटल र स्मल दुइटा हुन्छ, यो चाहिँ स्मलवाला भिपाथ हो है। भिपाथ हुन्छ होइन। मैले क्यापिटल चाहिँ गरेन, खास गर्ने एउटै हो, त्यही भएर है। मैले चाहिँ के गर्छु भन्दाखेरि मेरो जस्तै है सोर्स फाइल्स भिपाथ भने मेकले त्यो फोल्डरमा खोज भनेर हामीले इन्स्ट्रक्सन दियो है। सोर्स फाइल्सभित्र चाहिँ मेरो सबै एउटा सी फाइल र सिपिपी फाइल्सहरू छ होइन। त्यही भएर म के गर्छु भन्दाखेरि भिपाथमा चाहिँ यदि सी फाइलहरू तिमीलाई सी फाइल खोज्नु छ भने चाहिँ एउटा रुटमा त अभियसली खोजिहाल्छ मेकले, जहाँ मेक चलाउँछ त्यहाँ खोजिहाल्छ होइन। तिमी अर्कोमा नि खोज भन्ने हो कि। अर्को भनेको सोर्स फाइल्स भन्ने डाइरेक्टरी हुँदा नि खोज है। यसलाई हामीले नाम त दिइसकेको छौँ माथि। सो सोर्स डाइरेक्टरीभित्र चाहिँ सी फाइलहरू सबै रुट डाइरेक्टरीमा छैन नि, सोर्स डाइरेक्टरीभित्र छ भन्नु पऱ्यो है। त्यस्तै सी भयो अर्को चाहिँ सी प्लस प्लस फाइलहरू पनि सोर्स डाइरेक्टरीभित्र छ। अनि अर्को पनि दिनुहुन्छ जस्तै अब्जेक्ट फाइलहरू भनेको त्यसको पर्सेन्ट भने चाहिँ यसको रिजेक्ट जस्तो है। भन्नाले हामीले ब्यासमा एस्ट्रिक भनेर वाइल्ड कार्ड हाने जस्तै यसको यहाँ वाइल्ड कार्ड छ, त्यो चाहिँ पर्सेन्ट भनेको एनिथिङ जे पनि स्ट्रिङ हुन पायो त्यहाँ। यो चाहिँ मेकको लागि हो है, रिजेक्ट भनौँ न, मेकको सिन्ट्याक्स चाहिँ। अनि अब्जेक्ट फाइलहरू चाहिँ अब्जेक्ट डाइरेक्टरीभित्र खोज भन्नु मिल्यो होइन। भिपाथ मैले सेट गरेँ है। यो गरेपछि चाहिँ मैले अब यो यसरी लिङ्कहरू दिइराख्नु पर्दैन कि, जस्तै सेडर र सिपिपी मात्रै दिन मिल्यो होइन। HTML.c मात्रै दिन मिल्यो। अनि अब्जेक्ट फाइलहरूमा पनि मैले पाथहरू चाहिँ युज गर्नु परेन कि। भिपाथ हालेपछि सिम्पल छ बुझ्नु भयो होला सबैले होइन। त्यही सोर्स डाइरेक्टरी अब्जेक्ट डाइरेक्टरी हाल्नु। अब मेक गरेँ नि आउटपुट, यहाँ आउटपुट इज अपडेटेड है। किनकि मैले कहीँ पनि चेन्ज गरेको छैन नि त अघि होइन। त्यही भएर फेरि रिकम्पाइल गर्न यसले अपडेटेड छ रिकम्पाइल गर्नु पर्दैन है भनिदिन्छ कि। एकदम कन्भिनियन्ट छ कि यो भएपछि चेन्ज भएन भन्ने भयो होइन। अनि अहिले चल्छ चल्दैन भनेर देखाइदिउँ न। मैले चाहिँ अहिले भिपाथ हाल्नु गरेको छु। सोर्स डाइरेक्टरी भनौँ न, त्यो अलिक कन्भिनियन्ट सजिलो बनाएको थियो। मेक गऱ्यो भने उसले आफै खोजेर कम्बाइन गर्छ कि, मैले पाथ चाहिँ दिइराख्नु परेन, उसले आफै गर्छ। यो भयो भिपाथ। अलि यसले चाहिँ अलिक सजिलो बनाउँछ, कोड लास्टै कम्प्लेक्स झ्याम्नु देखिन्छ। यहाँ चाहिँ नराख्नु, फेरि यो पनि हटाइदिए हुन्छ कि भन्ने कुरा आउँछ होइन। यो चाहिँ हाम्रो टार्गेट फाइल नै हो कि, पाथ सहित दिनुपर्छ। नत्र यो हटाइदियो भने चाहिँ मेन डट ओ उसमै बन्छ कि, रुट डाइरेक्टरीमै मेन डट ओ बन्छ है। त्यसलाई यो हटाइदियो। यही मेन डट ओ बन्छ कि। त्यही भएर त्यो टार्गेट चाहिँ पाथ सहित दिनु पऱ्यो, कुन डाइरेक्टरीभित्र भनेर दिनु पऱ्यो होइन। नभए अरू चाहिँ अरू ठाउँमा चाहिँ पाथ हटाउँदा भयो भिपाथ हालेपछि है। किनकि एटलिस्ट कहाँ फाइल बनाउने भनेर चाहिँ हामीले भन्नु। यो भयो भिपाथ है। यो बाहेक एउटा सानो छ युटिलिटी, अरू युटिलिटी फङ्सन है। अहिलेसम्म हाम्रो के छ भन्दा कमन कुरा एउटा टार्गेटमा कसैले नोटिस गर्नुभएको होइन। यो आउटपुटहरू होइन, यो मेन डट ओ भने सबै हाम्रो फाइल हो कि। जस्तै टार्गेटहरू चाहिँ नर्मली फाइल राखिन्छ होइन। तर वाट इफ आई वान्ट टु रन सम कमान्ड्स होइन, ब्यास स्क्रिप्ट जस्तै मलाई यो वर्किङ डाइरेक्टरी अलि गर्नु है, सरी
वर्किङ डाइरेक्ट्री मैले त्यो चेन्ज गर्नु कारण चाहिँ अघि मेरो यही मेन डट भएर क्लिन गरेर देखाउनु मिल्छ भन्ने हिसाबले। अब मलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि कलेजले माग्यो होइन गिटहबमा हाल्नु पऱ्यो ल। हुन त गिट इग्नोर गर्न मिल्यो। कलेजले चाहिँ हाम्रो मोस्टली प्रोजेक्टहरू जिप फाइलमा मागिरहेको हुन्छ होइन। अनि जिप फाइलमा पठाउनु अगाडि चाहिँ अब्जेक्ट फाइलहरू पठाउने कुरा त हुँदैन नि त। किन भन्दाखेरि त्यो त उसको आफ्नै सिस्टममा बिल्ड गर्नु पऱ्यो। अब विन्डोजमा EXE बनाउँछ लास्टमा, अनि सोर्स फाइल के अरे आउटपुट पनि पठाउनु कुरा भएन होइन। त्यो दुइटा चाहिँ अब जिप गर्नु अगाडि मलाई फाल्न मन छ भन्ने छ भने कस्टम कमान्डहरू पनि लेख्न मिल्छ है। जस्तै मैले क्लिन भनेर दिएँ भने क्लिन गर्नलाई के चाहियो मलाई RM अब्जेक्ट फाइल्स यसले हुन्छ कि भन्ने नट स्योर नभेट्ला यसरी चाहिँ। तर हेरौँ अहिलेसम्म मैले ट्राई गरेको थिएँ। अनि यसलाई चाहिँ के भन्छ भन्दाखेरि फोनी कमान्ड भन्छ है। फोनी भनेको अब लिटरल मिनिङबाटै फेक भन्यो भने फेक कमान्ड भने चाहिँ यो कुनै फाइलसँग रिलेटेड होइन। अनि त्यही भएर फोनी राख्नु कारण चाहिँ अनकन्डिसनली चलाऊ। फोनी कमान्डको यसमा डिपेन्डेन्सी केही पनि छैन। यदि मैले क्लिन चलाऊ भने नि जसै पनि क्लिन गर भन्ने कुरा भयो होइन। अब मैले गर्नुलाई चाहिँ जस्तै मेक क्लिन गर्न बसेँ मैले है, किन मैले एउटा कमान्ड एड गरेँ नि त। अनि मेक क्लिन गऱ्यो भने चाहिँ यो चाहिँ मिलेन है। यसले पाथ चाहिँ रिमुभमा पाथमा चाहिँ मिल्दो रहेछ। यतिसम्म इन्टेलिजेन्ट नै रहेछ। त्यस्तै बोल्नु पऱ्यो। यसलाई एकचोटि फेरि गरौँ है। अहिले मैले यो फाइल्स यो रिमुभ मात्रै गर्न मलाई एक्स्ट्रा 2-3टा कमान्ड हाल्नु पऱ्यो नि त। मलाई यसलाई अटोमेट गर्नु पऱ्यो मन लाग्यो होइन। लास्टमा चाहिँ अब्जेक्ट फाइलहरू रिमुभ गरिदेऊ प्लस तिम्रो जुन आउटपुट फाइल छ त्यसलाई रिमुभ गर्ने। यो हाम्रो क्लिन गर्नुलाई हो। मैले सुरुमा चाहिँ मेक रन गरेँ है जस्तै खाली डाइरेक्टरीमा गराएर भयो। अनि मेक क्लिन गऱ्यो भने चाहिँ हात मिलेन फेरि। धेरै नै डिबग गर्नु मन लाग्यो है। आजसम्म के छ भन्दाखेरि ल यहाँ आउटपुट एउटा आउटपुट छ हामीसँग। अनि अब्जेक्ट फाइल्सभित्र चाहिँ यति छ होइन। मलाई जिप गर्नु अगाडि यति क्लिन गरेर पठाउँछ भने चाहिँ मेक क्लिन गर्छु। अहिले जस्तो हरेकचोटि रिमुभ गर्न मलाई अल्छी लाग्छ भने मेक क्लिन गर्छु। ल हात तेरिका होइन होइन ब्यास र यो मिलाउन गाह्रो छ। आउटपुट नो सच फाइल डाइरेक्टरी के भयो। यस थ्याङ्क यू। अब्जेक्ट फाइल्स ल जस एउटा फोनी टार्गेटको चाहिँ इक्जाम्पल दिएँ मैले। काइन्ड अफ यति जति मेक फाइल भयो चाहिँ सजिलो हो। इट वाज टफ वर्क होइन। तर सबैले बुझ्नु भयो होला। काइन्ड अफ एक जमाना थियो जब सिमेक थिएन हामी मेकमै गर्थ्यौँ होइन। नोस्टाल्जियामै गर्थ्यौँ मैले। यो अलि फ्ल्यागको बारेमा फ्ल्याग यस्तो हो। फ्ल्याग चाहिँ यो कम्बाइन गर्नलाई हो भन्नाले
उसले ओपनजिएल र जिएलएफडब्ल्यूले माग्यो क्या यो मैले दिइनँ भने होइन एमडी राखेर गर्दै होइन यो रिफरेन्सहरू मिल्दैन कि अनडिफाइन्ड रिफरेन्स टु विन्डोजमा यति साह्रै प्रब्लम नहोला विन्डोजमा अलिक फरक तरिका छ त्यो लिङ्क गर्नलाई डिएलएलबाट होइन मलाई पनि थाहा छैन मैले छ अनेस्टली अझ मैले सिप्लसमा विन्डोजमा गरेको छैन है अब वाट डु मेक अफ द्याट आई डोन्ट नो तर लिनक्समा चाहिँ यसरी फ्ल्याग दिनुपर्छ अनि यो फ्ल्याग नदिएको कारणले चाहिँ रेफरेन्सहरू अनि लाइब्रेरीको कुरा आउँछ लाइब्रेरी लिङ्क गरे हाल्नु बुझ है त्यहाँ जाउँ किन सेयर्ड लाइब्रेरी भनौँ न खास फ्ल्याग चाहिँ त्यही हो है किन भन्दाखेरि तिमीले नर्मल्ली फाइल चाहिँ इन्स्टल गर्छौ होइन तर यो आइओ स्ट्रिमहरू एसएडिआइओएचहरू चाहिँ तिम्रो सेयर्ड लाइब्रेरीमा हुन्छ कि त्यो भनेको सिस्टममा जुनसुकै प्रोग्रामले पनि कम्पाइलरले त्यो लाइब्रेरीसँग कनेक्सन छ भनौँ न त्यसरी बुझ्दा हुन्छ होइन तर यो जिएलएफडब्ल्यूहरू चाहिँ कम्पाइलरलाई भेट्दैन किन एक्सटर्नल लाइब्रेरी हो नि त त्यही भएर मैले फ्ल्याग पास गर्नु पऱ्यो है त्यही हो हुनु चाहिँ दा एउटा क्वेसन है भन त्यो मेक फाइलमा त्यो लास्टमा क्लिनमा चाहिँ त्यो सबै अब्जेक्ट फाइलहरू फाल्नलाई चाहिँ त्यो वाइल्ड कार्ड हाल्नु भएको थियो नि मैले त्यसको सट्टा चाहिँ त्यो माथि अब्जेक्ट फाइल्स राख्न चाहिँ मिलेन हो यस्तो हो कि मैले भिपा थालेँ नि त होइन अनि यो चाहिँ ब्यास कमान्ड हो कि तिम्रो फोनै भित्र हाल्यो नि ठिक छ अनि यो ब्यास कमान्ड हो होइन ब्यासलाई चाहिँ अब मैले म्याक्रो जस्तै हो कि ठ्याक्कै रिप्लेस गर्छ होइन मेन डट हो सेयर डट हो यो यहाँ आएर बस्यो भने त हाम्रो रुट फोल्डरमा त छैन नि त त्यो होइन खास हाम्रो अब्जेक्ट डाइरेक्ट्रीभित्र चाहिँ मेन डट छ नि त होइन अनि त्यो पाथ भेटेन कि अहिले मैले त्यो गर्न खोज्दा नभेटेको कि खास मैले त्यही पनि एकचोटि गरौँ न त्यो अहिले मैले नो प्रब्लम त्यो आरएफ फ्ल्याग नहालेर हो खास रिकर्सिभली क्लिन डिलिट नगरेर है अघि त्यो नभएको यो ब्यासको भनौँ न आरएफ यो फ्ल्याग नदिएर यति चाहिँ अघि नभएको चाहिँ तर फेरि त्यो अब्जेक्ट डिरेक्टरी हाल्यो भने चल्थ्यो होला त्यो रिकर्सिभ राखेपछि त फेरि डिरेक्टरी नै उठ्थ्यो नि त नेक्स्ट टाइम फेरि फेरि कम्बाइन गर्दा फेरि नयाँ डाइरेक्टरी बनाउनु पर्थ्यो कि मलाई त्यही भएर ए हजुर त्यही हो खास सिमेक र मेक चाहिँ होइन अलि एउटै सुनिन्छ तर अलि एउटै होइन है अब सिमेक एक्ज्याक्टली भन्नुपर्दा सिमेक बिल्ड सिस्टम नै चाहिँ होइन कि अब प्रमेशले भने जस्तो सिमेक भनेको चाहिँ इट बिल्ड्स अ सिस्टम द्याट बिल्ड्स यर कोड के त्यो बिल्ड सिस्टमलाई चाहिँ बिल्ड गर्ने हो खासमा सिमेकले है सो बेसिकली सिमेकको सबैभन्दा ठुलो फाइदा भनेको चाहिँ अब क्रस प्लेटफर्म चाहिँ अलिकति अब कोही विन्डोजमा छ कोही लिनक्समा छ कोही विन्डोजमा छ कोही लिनक्समा छ भने चाहिँ अब त्यो क्रस प्लेटफर्म चाहिँ अलिकति सजिलै गर्न सकिन्छ है अब यस्तै यहाँ है सिमेकले चाहिँ अब जस्तो अब धेरै प्रोजेक्ट अब आइडी स्पेसिफिक प्रोजेक्टहरू पनि जेनेरेट गर्छ जस्तै भिएस कोडको सोल्युसन फाइलहरू पनि जेनेरेट गर्छ कि सिमेकले चाहिँ है जस्तै अब सिमेक जी फ्ल्याग हान्यौँ है अब देखाउँछ नि सबै अब भिजुअल स्टुडियो नि गर्यो मेक फाइल पनि गर्छ अब कोड ब्लक्स चलाउने कोही छ भने एन्सियन्ट ओल्डको है त्यो पनि गर्छ अब सबलाइम टेक्स्टहरू सबैको मेक फाइलहरू चाहिँ गर्ने भएर मेनली सिमेक अलिक सजिलो पनि हुन्छ मेकमा जस्तो अलिकति टेडियस पनि हुँदैन अब त्यही भएर मेनली चाहिँ सिमेक युज हुने कारण चाहिँ त्यो हो अब खासमा प्रोजेक्ट बिल्ड गर्न खोजेको चाहिँ त्यही ओपनजिएलकै हो अब डिपेन्डेन्सिजभित्र हेरौँ है के छ डिपेन्डेन्सिजमा चाहिँ अब त्यही जिएलएफडब्ल्यूको लाइब्रेरी फाइल छ त्यो लिङ्क गर्न पर्यो अब इन्क्लुड्समा चाहिँ ग्ल्याड छ जिएलएफडब्ल्यू छ हेडर्स डट फाइल चाहिँ आफैले बनाएको टेम्पोररी फाइल जस्तो भयो अब बेसिकली सिमेक नि अब जस्ट टेक्स्ट फाइल नै हो अब सिमेक इन्स्टल गरे सुरु गरौँ है त अब कसैले अहिलेसम्म केही प्रब्लम त छैन किन शान्त भयो अब सिमेक बेसिकली अब एउटा सिम्पल फाइल नै हो अब सिमेकले अब त्यही अनुसार गर्छ है अब सिमेकको अब स्टार्टिङमा चाहिँ एउटा माग्छ भनौँ अब के भन्ने अब यसलाई चाहिँ अब गुड प्र्याक्टिस नै भनौँ है अब एउटा सिमेक मिनिमम रिक्वायर्ड भनेको चाहिँ अब योभन्दा कमको भर्जनको सिमेकले चलाउन खोज्यो भने चाहिँ
चल्दैन के अब त्यही अब त्यही एरर देखाइदिन्छ पोलिसीहरुको कुरा आउँछ त्यहाँ भर्सन 3.1 राखे है मैले अब सिमेकको मेन काम भने अब त्यही अब बिल्ड गर्ने हो अब बिल्ड चाहिँ अब के हुन्छ भन्दाखेरि सिमेक त्यति टेडियस चाहिँ हुँदैन अब सिमेकमा हामीले प्रोजेक्ट कन्फिग गर्ने भनेको जुन सिमेकको एउटा इन्टरनल भेरिएबलहरू हुन्छ त्यसमा अब भ्यालु राख्दै जाने हो अब त्यो एउटा प्रोजेक्टको डिटेल्स चेन्ज गर्न चाहिँ प्रोजेक्ट भन्ने अब फङ्सन हुन्छ अब त्यहाँ अब नाम सुरुमा त प्रोजेक्ट फर्स्ट आर्गुमेन्ट त प्रोजेक्टको नाम हुन्छ त्यसपछि अब भर्जनहरू दिन मिल्छ अब मेजर माइनर भर्जनिङको छुट्टै कुरा हो अब ल्याङ्ग्वेज कुन कुन युज गर्छ अनि अब सी अब मेनली C++ नै भयो है अब सिमेक अब त्यही अब प्राञ्जलले अघि देखा जस्तै अब मेकमा जुन बिल्ड गर्दाखेरि टार्गेट हुन्छ नि अब त्यस्तै अनि एक्जिक्युटेबल चाहिँ के एक्जिक्युटेबल बनाउने भन्ने कुरो हुन्छ अब एड एक्जिक्युटेबल फर्स्ट प्यारामिटर चाहिँ अब यसको चाहिँ अब एक्जिक्युटेबलको नाम के राख्ने भन्ने कुरो हो अनि यसको सोर्स फाइल के हुन्छ अब main.cpp छ है अहिले यति नै गरौँ न अब प्राञ्जलले अघि मेक फाइल गर्यो म पनि अब सिमेकले अब जस्तै सिमेकले अर्को बिल्ड सिस्टम बनाउँछु भनेको थिएँ नि त्यस्तै अब यहाँ म पनि अब मेक फाइल नै बनाउँछु त्यसलाई चाहिँ जी फ्ल्याग जेनेरेट गर्ने हो अब त्यहाँ चाहिँ अब त्यही प्यारामिटर दिन पर्यो अब सिमेकले चाहिँ अब यदि यतिकै सिमेक युज गरेको भए चाहिँ अब के हुन्थ्यो भन्दाखेरि जुन डिफल्ट अब प्लेटफर्म स्पेसिफिक जे छ त्यही बनाउँछ होइन अब त्यो विन्डोजमा सोल्युसन फाइल बनाउँछ लिनक्समा मेक फाइल बनाउँछ अब छुट्टै चाहिएको छ भने चाहिँ प्यारामिटर पास गर्नुपर्छ अब यो गरेपछि चाहिँ अब 2-3टा फाइलहरू जेनेरेट गर्छ सिमेकले है जस्तै अरू त त्यस्तो चाहिँदैन अहिले चाहिने भनेको चाहिँ क्यास हो क्यासले चाहिँ पहिला रन भएको सिमेकको कन्फिग रन गर्छ अब जस्तै मैले अब सिमेक गरेँ भने अब गऱ्यो भने अब मैले सिमेक रन गर्दाखेरि चाहिँ अब जुन पहिलाको सेटिङ्स जस्तै मेक फाइल जेनेरेट गर भनेर भनिराख्नु पर्ने क्यासमा स्टोर हुन्छ त्यही उसले जेनेरेट गरिदिन्छ है अब मेक फाइल जेनेरेट भयो यहाँ है अब जब मेक फाइल जेनेरेट भएपछि अब मेक फाइल अब लामो हुन्छ त्यो नहेरौँ अब मेक गर्दाखेरि अब अभियसली यो चल्दैन बेसिकली प्रब्लम के छ भने इन्क्लुड भएन भनेको छ है अब इन्क्लुड गर्ने कसरी त अब एउटा इन्क्लुड जुन यो पाथबाट इन्क्लुड गर भनेर अब कम्पाइलरलाई अब जस्तै क्ल्याङ अथवा G++ जुनमा गरे पनि आई फ्ल्याग क्यापिटल आई फ्ल्याग दिए जस्तै भयो होइन अब जस्तै इन्क्लुड डिरेक्ट्रिज है अब के छ इन्क्लुड्स भन्ने डिरेक्ट्रिज छ त्यहाँबाट इन्क्लुड गर्न पर्यो है अब मेनली चाहिँ अब विन्डोज छ जिसिसी अहिले झ्याउने हुन्छ अब म अर्को कम्पाइलर युज गर्छु भन्यो भने चाहिँ अब बेसिकली कम्पाइलर पनि आफैले सेट गर्न मिल्छ नर्मली कम्पाइलर चाहिँ अलिकति प्रोजेक्टको जुन डिफाइन गर्नुभन्दा माथि नै गर्नु भन्छन् है अब कोही काहीँ नचलिन सक्छ अब सिमेकमा अब सेटिङ कसरी गर्ने भन्दाखेरि इन्टरनल सिमेकको इन्टरनल भेरिएबल हुन्छ त्यसको भ्यालु सेट गर्ने XX कम्पाइलर है अब म चाहिँ अहिले क्ल्याङ युज गर्छु अब के भन्छ C++लाई क्ल्याङ ++ युज गर्ने सीलाई चाहिँ क्ल्याङ युज गर्ने अब क्ल्याङ ++ले अब जुन सी चाहिँ हुँदैन है अब खासमा अब यति भएपछि चाहिँ अब चाहिँ सिमेक हुन्छ है अब जुन पहिलाको सेटिङ्स हुन्छ नि अब एकचोटि त्यो चाहिँ जुन क्यासमा हुन्छ त्यो चाहिँ डिलिट गरौँ है अब त्यो जुन सेटिङ गरेपछि अब युनिक्स मेक फाइल अब चाहिँ यसले क्ल्याङ युज गर्छ क्या अब यसै अब चाहिँ यसले क्ल्याङ युज गर्यो अब अरू अब जस्तै त्यस्तै अब लिङ्क पनि गर्नु पर्यो अब जस्तै लाइब्रेरी अब मेक गऱ्यो भने अब अझै लिङ्किङ एरर आउँछ होला अनडिफाइन्ड सिम्बल भनेको छ अब लिङ्किङ एरर आयो यहाँ चाहिँ अब लाइब्रेरी कसरी लिङ्क गर्ने भन्दाखेरि चाहिँ पहिलो कुरो त एउटा लाइब्रेरी खोज्नलाई सिमेकलाई पाथ दिन पर्यो अब जस्तै इन्क्लुड डिरेक्टरी जस्तै लाइब्रेरी डिरेक्टरिज हुन्छ अब सिमेकको जुन टप जुन सिमेक डट लिस्ट छ नि
जुन सिमेक डट लिस्ट छ त्यसको चाहिँ अब त्यसको भ्यालु चाहिँ अब एउटा त्यसकै इन्टरनल भेरिएबलमा स्टोर भएको हुन्छ। सिमेक सोर्स डिरेक्टरी भन्ने हुन्छ। अब त्यहाँको त्यहाँ अब डिपेन्डेन्सीमा जान पर्यो। अब लिङ्क गर्ने अवस्था अब अघि फ्ल्याग पास गरे जस्तै सिमेकमा चाहिँ फ्ल्याग पास गर्न पर्दैन। अब यहाँ चाहिँ टार्गेट लिङ्क लाइब्रेरिज भन्ने हुन्छ। टार्गेट लिङ्क लाइब्रेरिजले के गर्छ भन्दाखेरि अब फर्स्ट प्यारामिटर चाहिँ इएक्सी, अब जुन अब प्रोजेक्ट नेमकै इएक्सी राख्ने भयो। हामीमा यहाँ माथि चाहिँ अब जुन फर्स्ट भनेर इएक्सी बनाएको थियौँ त्यसमा लिङ्क गर्ने हो खासमा चाहिँ। सो अब लिङ्क के गर्ने GLFW3 GL32 यति गऱ्यो होला है बेसिकली। एकचोटि पहिलाको डिलिट गरौँ है सेफ हुनलाई। अब मेक गरौँ है अहिलेलाई। अब अझै पनि लिङ्क भएको छैन। अब GLFW त लिङ्क गऱ्यौँ। अब GLFW लिङ्क गरेपछि अब ग्ल्याड पनि लिङ्क गर्न पर्यो नि। अब ग्ल्याड चाहिँ सोर्स फाइल छ है। अब सोर्स फाइल सिधै अब यही एक्जिक्युटेबल बनाउँदाखेरि नै सोर्स फाइल दिने भयो। अब एसआरसी भित्र होला है पक्कै। एसआरसी भित्र छ क्यारे ग्ल्याड। गरौँ है अब चाहिँ रन अब ऊ भयो फर्स्ट डट EXE अब बनेको छ बेसिकली। अब सिमेक बेसिक सेटिङ्स भनेको चाहिँ यति हो है। कसैलाई यहाँसम्म प्रब्लम छ र केही? एनीवन शून्य त छ नि है? शून्य छ। ल अब अर्को अब बेसी अब यति चाहिँ भयो है। अब जस्तै प्रब्लम कहाँ आउँछ भन्दाखेरि अब जस्तै सोर्सभित्र नि अब धेरै सोर्स फाइल अब जस्तै अब प्राञ्जलले देखाएको थियो। अब सेडर्स डट सी थियो। अब जुन एसटिबी इमेज डट सी थियो। अब सबैलाई गर्दाखेरि सबैलाई कि त इन्क्लुड गर्दै जाने। अब त्यो भन्दा नि अलि अझै अटोमेट गर्ने तरिका हुन्छ है। जस्तै अब एउटा फाइल कमान्ड हुन्छ। फाइल कमान्डले चाहिँ अब फाइलको कन्टेन्टहरू नि रिड गर्न मिल्छ। तर बेसिकली अहिले हामीले एड गर्ने भनेको चाहिँ त्यही जुन फाइलहरूको एउटा लिस्ट निकाल्ने हो है। अब जस्तै एउटा ग्लोब भन्नेले चाहिँ अब त्यही म्याच गरेर के जे छ त्यही अनुसार त्यो प्याटर्न अनुसार म्याच गरेर एउटा उसमा स्टोर गरिदिन्छ। जस्तै एउटा भेरिएबल बनाऊँ एसआरसी। अब हामीलाई चाहिएको भनेको के हो? सोर्स फाइलमा के हुन्छ .cpp एसआरसी / यति भएपछि अब यहाँ एसआरसी अब यो जुन अब हरेक फाइललाई एड गर्दै साटो। अब जस्तै अहिले त एउटा मात्र छ, फरक परेन। अब धेरै भएपछि हुन्छ है। अब फेरि एकचोटि बिल्ड गरौँ। नोइज मात्र आइरहेछ है। के प्रब्लम भयो फेरि? म्युट हाल्नु अब बेसिकली अब डिबग गर्न पर्यो भने चाहिँ मेसेज भन्ने हुन्छ। ए त्यो त सी फाइल छ त, ग्ल्याड सी फाइल छ, त्यही भएर आएको है यो। सरी फर द्याट। अब त्यो रन भयो है खासमा। अब त्यही हो। अब आउटपुट त केही पनि छैन नर्मली। अब अर्को कुरो के आउँछ भन्दाखेरि चाहिँ अब
जुन कम्पाइलरको पास अब चाहिँ बिल्ड सिस्टम अथवा अब कस्तो बिल्ड गर्ने मैले जागे अब ग्लोबको साटो अब चाहिँ ग्लोब रिकर्स भन्ने अर्को प्यारामिटर हुन्छ हैन ग्लोब रिकर्सले चाहिँ जुन त्यहाँभित्रको जुन सब डिरेक्टरीहरू जुन त्यो पनि सबैको भ्यालु निकालिदिन्छ अब सब डिरेक्टरीमा अब फाइलहरू छ भने हरेक फोल्डरलाई ग्लोब गर्दै जान परेन है अब गऱ्यो भने बेसिकली एउटै हो कुरा है अब त्यही अब अलि बढी फाइलहरू चाहिए छ भने ग्लोबले नि कामै नगर्ने कहाँ के भइदियो कहाँ विन्डोज चिजको कहाँ आइदियो अस्ति जहिले भने त्यस्तै होला जस्तो छ त के छ अहिले हेरौँ न होइन अब सिमेको मेन एडभान्टेज भनेको चाहिँ अब चाहिँ क्रस प्लेटफर्म भन्ने त्यो चाहिँ कसरी हुन्छ अब सिमेको एउटा इन्टरनल भेरिएबल हुन्छ जस्तो सिमेक सिस्टम नेम भन्ने हुन्छ त्यसमा चाहिँ अब के हुन्छ भन्दाखेरि जुन आफूले कुन सिस्टम युज गरिरहेको छ त्यो अनुसारको अब त्यो सिस्टमको चाहिँ नाम स्टोर गर्छ है त्यो हेरौँ है त मेसेज गरेर अब $8 दिन्छु मैले त्यो बेसिकली विन्डोज भनेको छ नि अब लिनक्स छ भने लिनक्स आउँछ त्यही अनुसार अब इफ स्टेटमेन्ट लगाएर त्यहीँभित्र त्यही अनुसारको कन्फिग राख्न नि मिल्छ है एकचोटि गरौँ है त त्यो पनि अब नेक्स्ट सिस्टम ने यहाँ चाहिँ इक्वल्स टु हुँदैन है म्यासेज क्यापिटल हुन्छ म्यासेज अब विन्डोज बस अहिलेलाई सिम्पल मेसेज मात्र राखौँ है अब बेसिकली अब विन्डोजमा छ भने यो कन्फिग राख्ने अब लिनक्समा छ भने चाहिँ कन्फिग राख्दा भयो है अब यतिकैमा छोड्न चाहिँ अब सिमेकले एरर दिन्छ है अब बेसिकली एउटा डिफल्ट जस्तो पनि दिन पर्छ है इन्कम्प्लिट इफ इन्कम्प्लिट भन्छ एन्ड इफ अब यो कुनै नि होइन भने चाहिँ बेसिकली के भन्छ विन्डोजको अथवा लिनक्सको जुन राखे नि भयो अब अहिले विन्डोज नै राखौँ है अब चाहिँ युआर अन विन्डोज भनेर मेसेज पनि आयो है अब यति चाहिँ अब मेन अर्को प्रब्लम के हुन्छ भन्दाखेरि चाहिँ अब कम्पाइलरको जुन फ्ल्यागहरू हुन्छ नि त्यो कम्पाइल गर्दा फ्ल्यागहरू चाहिँ कसरी सेट गर्ने त्यसलाई चाहिँ अब डिबग मोडमा अनि अर्को चाहिँ के हुन्छ भने डिबग मोडमा कसरी जाने डिबग मोड अथवा रिलिज मोडमा चाहिँ कसरी जाने अब डिबग रिलिज मोड चाहिँ कमान्डबाटै हुन्छ अब जस्तै जुन डी प्यारामिटर पास गरेपछि चाहिँ अब कुन चाहिँ उसलाई चाहिँ सेट गर्ने भनेर मिल्छ है म अहिले सिमेकमै देखाउँछु अहिले चाहिँ है अब सिमेक बिल्ड टाइप अब डिबग भयो है डिलिट गरिदिउँ एकचोटिले मेक है अब यो त्यसरी डिबग यो चाहिँ डिबग बोर्डमा हो अब जस्तै डिआइआर गर्ने हो भने पिडिबी फाइल हुन्छ त्यो डिबग इन्फर्मेसनको फाइल भयो त्यो चाहिँ है अनि अब अर्को चाहिँ अब कसरी अब जुन प्यारामिटर हुन्छ नि त्यो चाहिँ कसरी सेट गर्ने त्यो सेट गर्नलाई चाहिँ अब त्यही हामीले अब सिमेकमा गर्ने भने चाहिँ मेनली गर्ने भनेको चाहिँ त्यसको इन्टरनल भेरिएबलहरूको चाहिँ छुट्टै भ्यालु राख्दै जाने है अब त्यसलाई चाहिँ सिमेक
CXX फ्ल्याक्स अब फ्ल्याक्स सबैलाई फ्ल्याक्स पनि अब सबैलाई उ गरेर अब जस्तै W गऱ्यो भने चाहिँ अब मेक फाइलले जेनेरेट गर्यो अब त्यसरी नै अब वार्निङ अल भन्ने फ्ल्याग पनि दिन मिल्यो है अब जस्तै डिबगलाई एउटा फ्ल्याग अनि उसले रिलिज मोडलाई अर्को फ्ल्याग पनि गर्न मिल्छ है फ्ल्याग्स डिबग अब यो भयो भने चाहिँ अब जुन डिबगलाई मात्र हुन्छ त्यो चाहिँ फ्ल्याग एकचोटि देखाइदिउँ न है सो एकचोटि जेनेरेट गरौँ है मेक डिबग मोडमै छ अब यो वार्निङ आयो है जस्तै बल्ल आयो वार्निङ चाहिँ अब जस्तै यसैलाई अब रिलिज मोडमा राख्यो भने चाहिँ अब त्यो डिबग स्पेसिफिक फ्ल्याग भयो नि त यो अब चाहिँ बेसिकली आउनु पर्ने हो है आयो भने चाहिँ लोल हुन्छ ठिकै छ आएन है अब अर्को अब बेसिकली अब सिमेक केही पनि पास अब यो त अहिले उ छ नि त अस्ति सिमेक क्यास डिलिट गरौँ है अब सिमेक क्यास अब जस्तै भिजुअल स्टुडियोको चाहिँ कसरी भिजुअल स्टुडियोको त डिफल्ट जेनेरेट गर्न मिल्छ तर अब जस्तै त्यही एउटै फोल्डरमा भयो भने त त्यो फाइल्सहरू धेरै हुन्छ नि त त्यसलाई कसरी चेक गर्ने भन्दाखेरि चाहिँ केही पनि अब जस्तै डट बी भन्ने फ्ल्याग हुन्छ त्यसमा चाहिँ अब एकचोटि फाइल चाहिँ बनाउँदै गरौँ है सिमेक डट बी भिजुअल स्टुडियो केही लागि भनेर प्रोजेक्ट फाइल जेनेरेट गर्छ यो भएपछि चाहिँ अब लिनक्समा एकजनाले एउटा प्रोजेक्ट फाइल विन्डोजमा अर्कोजनाले अर्को प्रोजेक्ट फाइल बनाउँदा अलिक सजिलो भयो सबैलाई बिल्ड अनि अब जस्तै एमएस बिल्ड सो अब त्यसरी हुन्छ है कसैलाई केही प्रब्लम छ र केही छ कसैलाई खासमा सिमेक चाहिँ यति नै हो है बेसिक सिमेक भनेको चाहिँ सो बेसिकली चाहिँ पावर सेलमा गर्न खोज्दाखेरि चाहिँ के भन्छ डेभलपर प्रम्प्टहरू उयो के पहिला सुरुमा कम्पाइलर चाहिँ कुन युज गरेर भन्ने हुन्छ होइन सो फर्स्टली चाहिँ अब जिसिसीहरू त विन्डोजमा अलि औडा नै छ काम गर्नलाई सो त्यति युज गर्दिनँ म मेन युज गर्ने मेरो भनेको क्ल्याङ र माइक्रोसफ्ट एमएसभिसीको भइहाल्यो होइन ए पावर सेल कोर हो यो पावर सेल होइन 7.1.3 पावर सेल तपाईँले युज गर्ने पावर सेल भनेको यो नर्मल हो यसको थिम चेन्ज गर्दैछु मैले त्यति हो सो के छ भन्दाखेरि के भन्छ डेभलपर प्रम्प्ट भन्ने के डेभलपर पावर सेल भन्ने छ यो चाहिँ 86 बिट सिस्टम भनेको 32 बिट सिस्टमको इनिसियलाइज गर्दै आउँछ यसलाई अनि मैले चाहिँ के गरेछु भन्दाखेरि एउटा बिल्ड डट PS1 भन्ने युज गर्ने गर्छु इन्स्टेड अफ युजिङ मेक फाइल्स आई युज अ पावर स्क्रिप्ट ओ शिट ब्रो त्यस्तो नभन न दाइ वाइ नो के देन सेक्सी बोय प्रमिस स्पिक गड ड्याम इट ओके सो के गर्ने भन्दाखेरि ओके सो मैले बेसिकली एउटा बिल्डर भन्ने बनाएको छु एउटा बिल्डर PS1 बिल्डर PS1 भन्ने छ सो यसले चाहिँ के गर्छ भन्दाखेरि मेरो बिल्ड फाइललाई बिल्ड गर्छ क्या सो यो अघि हामीले पुरा भनिरहेको थियो नि मेक फाइललाई मेक गर्ने भनेर पुरा भनिरहेको थियो नि सो आई बेसिकली डिड द्याट युजिङ पावर सेल अनि के गर्न मिल्छ भन्दाखेरि पावर सेलमा चाहिँ ऊ मिलाउनु पर्छ क्या
के भन्छ रिमोट साइन भन्ने हुन्छ त्यो अर्को चाहिँ स्क्रिप्ट रन गर्नलाई त्यो मिलाउनुपर्छ। सो त्यो चेक गर्नलाई चाहिँ एक्जिक्युसन पोलिसी भन्ने चाहिँ रिमोट साइन हुनुपर्छ स्क्रिप्टहरू रन गर्नलाई बाइ द वे पहिला। सो एनिवेज प्रोग्राम S2 अनि बिल्ड टेस्टर PS1 सोर्स फाइलको नाम के राख्ने main.c एक्जिक्युटिभको नाम टेस्ट कि main.c भयो। अनि यसलाई खोलेर हेऱ्यो भने यहाँ build.ps1 भन्ने छ। अब सबलाइन टेक्स्टबाट हेऱ्यो भने यति जेनेरेट गरिदिन्छ बेसिकली। सो या CL भन्ने चाहिँ यसको कम्पाइलरको कमान्ड भयो। अनि यसले चाहिँ सोर्स नेम भनेर म अहिले भर्खरै टेस्ट.exe भनेर इनपुट गरेर त्यो राख्छ। अनि चाहिने फ्ल्याग भनेको नो लोगो, यो चाहिँ एक्सेप्सन ह्यान्डलिङको लागि, यो डिबगिङ इन्फो र यो चाहिँ फुल जस फ्ल्याग्सहरू भनेर यो सर्च गर्न त आइहाल्छ होला। यसरी MSVCको लागि CL/ युज गर्यो। मैले मोस्टली युजली युज गर्ने भनेको MSVC नै हो। क्लाइन्टको लागि त अब नर्मल डक नै हेर्नु पर्ला सायद, नभए क्लाइन्टको यतिकै नि दिनुपर्ने हो। -L दिन्छ ओके -L चाहिँ -H मा त डेटा दिन्छ होला। ओके यसरी हेऱ्यो हुन्छ। जुनमा त्यो आफ्नो कम्पाइलरको त्यही तपाईँकै इच्छा हो कुन युज गर्ने भनेर। सो या अनि मेकफाइल र यो यसमा चाहिँ के फरक हुन्छ भने तिमीले यहाँ लेखेको कोड चाहिँ त्यो सिधै उसमा रन हुन्छ कि टर्मिनलमै रन हुने कोड हो कि नयाँ ल्याङ्ग्वेज पढेर सबै कोड टर्मिनल। अनि बेसिकली मेक फाइलको मेन ऊ भनेकै हरेक एउटा उसलाई फरक कस्तो भन्नुपर्ने सो सोर्स फाइलहरू फरक छ होइन। अघि प्राञ्जल दाइले भन्नुभयो होला हरेक एउटा सोर्स फाइलले चाहिँ डिफ्रेन्टली बिल्ड गर्नु, चेन्ज ल्याउने बित्तिकै सबैलाई बिल्ड गर्नुको सट्टा चेन्ज भएको चिजलाई मात्रै बिल्ड गरेर गर्नु नै मेक फाइलहरूको मेन ऊ हो। तर यसमा चाहिँ मैले सबैलाई एकैचोटि नै कम्पाइल गर्छु। सो इन्स्टेड अफ डुइङ दिस यसलाई स्टार राखेर कम्पाइल गऱ्यो भने सबै सी फाइलहरू एकैचोटि कम्पाइल हुन्छ। अनि यदि तपाईँहरूको टेक्स्ट एडिटर पनि अलिकति गतिलो छ भने जस्तै इम्याक्समा चाहिँ अल्ट एक्स अथवा अरू कुनै बाइन्डिङ युज गरेर चाहिँ तपाईँले एउटा स्क्रिप्टलाई रन गरिदिनु मिल्छ क्या। सो मैले चलाउने चाहिँ भनेको जेनरली फोकोडर हो। सो फोकोडरमा चाहिँ मैले यो रन गरेन F1 थिच्ने बित्तिकै कम्पाइल हुने भनेर वेट प्रोजेक्टै बनाएको छैन एकैछिन त फेरि यसलाई गर्नुपर्छ। फोकोडरहरूको चाहिँ प्रोजेक्ट जेनेरेट गर्नुपर्छ। त्यसपछि test.exe अघि सो त्यही मैले अघि भने जसरी फोकोडरहरूको चाहिँ यो project.focoder भन्ने एउटा हुन्छ। अनि बाइन्ड गर्नु मिल्छ यसमा चाहिँ। सो F1 थिचेर चाहिँ बिल्ड गर्नु मिल्छ भनेको कम्पाइल गर्नु मिल्छ। F2 थिचेर रन। सो F1 थिच्यो भने कम्पाइल भयो, F2 थिचेपछि बिल्ड भयो। सो भिममा चाहिँ कसरी गर्नु मिल्छ कि मिल्दैन थाहा छैन मलाई, तर इम्याक्सहरूमा चाहिँ यसरी बाइन्ड गरेर चलाउनु मिल्छ। जसले चाहिँ उहिले टर्मिनल खोलिरहनु पर्छ भन्ने हुँदैन। अनि आई गेस द्याट्स इट। त्यो एउटा स्क्रिप्ट लेखेँ एकचोटि 10 मिनट लगाएर स्क्रिप्ट लेखेपछि जिन्दगीभरको लागि पुग्छ क्या यो। सो मैले OpenGL को लागि नि त्यसरी नै स्क्रिप्ट लेखेको छु। यो OpenGL को लागि यति स्क्रिप्ट लेखेको छु। त्यो अलिकति इस्यु भनेको त्यही डाउनलोड गर्दा के भन्छ ग्ल्याडहरूको फाइलहरू डाउनलोड गर्नलाई चाहिन्छ भनेको एउटा एक्सटर्नल लाइब्रेरी डाउनलोड गर्ने अलिकति इस्यु भनेको, नभए यो पनि रन गर्ने बित्तिकै चल्छ भनौँ। सो या त्यति हो। के भन्नु अरे दाइले? सी प्रोग्रामिङ गाइडको पनि देखाइदिइहाल्ला नि त्यो रिपोको। ओके है त मैले IT क्लबमा सर्च त्यो या IT क्लब
ओके सो हाम्रो सी प्रोग्रामिङ गाइडमा चाहिँ हामीले जुन स्याम्पलहरू छ त्यो हाम्रो गिटहबबाट तान्न मिल्छ यदि तपाईँहरूलाई थाहा छैन भने त्यो के गरेछ भने हामीले डिलिट गरेर देखाएन पुरै डाउनलोड गरेर ओके लाइब्रेरी डिटेलहरू भएको छ सो कुन रन गर्नु मलाई लाग्छ ल म्यानुअल ब्लकको गरौँ है त के यो भन्दा नि यसमा केही ब्याड छैन ओके त्यो चाहिँ यो पाथ यसबाट एक्सेस गरेन ओके सो यो बिल्ड डट ब्याट भन्ने छ यो नि त्यही हो बिल्ड डट PS1 युज गरेर जस्तो नि बिल्ड डट ब्याट ब्याट भने चाहिँ कमान्ड प्रम्प्टमा युज गर्ने के भन्छ अब त्यही स्क्रिप्ट फाइल हो ओके यसको त्यो काम भइरहेको हुन्छ त्यो बेलासम्म यसको कन्टेन्ट हेरौँ न त के छ सो यसले बेसिकली के गर्छ भन्दाखेरि सुरुमा सोर्स फाइलहरूको नामहरू यसले सेट गर्छ आउटपुटको नाम सेट गर्छ अनि त्यसपछि यो कम्पाइलर फ्ल्याग्सहरू सेट गर्छ अनि त्यसपछि मेन चाहिने भने के छ अरू यसले कर्ल युज गरेर सिधै जिप फाइलहरू डाउनलोड गर्छ वेबसाइटबाट त्यसलाई एक्सट्र्याक्ट गरेर यहाँ लाइब्रेरी भन्ने क्रिएट गरेर राख्ने हुन्छ यता पछाडि सो लाइब्रेरीहरू क्रिएट भएको छ अनि या कम्पाइल गरेर अब कम्पाइल भइसक्यो यो पुरै अनि बाइनेरीमा गएर यो बसिरहेछ सो इट्स द्याट सिम्पल यदि त्यो बिल्ड स्क्रिप्ट एकैछिन काम गरेर बिल्ड स्क्रिप्ट गऱ्यो भने इट्स जस्ट रन्स त्यो एकचोटि क्लिक गर्ने बित्तिकै सक्यो कि त्यति सजिलो छ सो एकदमै कम्प्लिकेटेड मेक सिस्टम बनाउनै पर्छ भन्ने पनि छैन सिम्पल ब्याट स्क्रिप्टहरूले पनि काम गर्छ बेसिकली हाम्रो काम भनेको चाहिँ युजरहरूको एन्ड युजरहरूलाई सजिलो गराउने हो नि त सो त्यसले गर्दा चाहिँ हामीले सो या त्यसले त्यही एन्ड युजरहरूलाई सजिलो गराउँछ नि त हामीलाई सो त्यही भनेर चाहिँ हामीले यिनीहरूलाई मिलाइदिने हो कुनै प्रोजेक्ट गिटहबबाट भेट्नु पर्यो तपाईँहरूले अनि त्यो गरेपछि चाहिँ फोर्क गर्दाखेरि चाहिँ डिपेन्डेन्सिजहरू कुन कुन हुन्छ अब लाइब्रेरीहरू पनि थाहा हुँदैन लाइब्रेरी कता छ के छ केही थाहा हुँदैन त्यही अब कम्पाइलरले सुट गरेको एररहरू मध्येबाट बुझिरहनु पर्छ नि त त्यो त्यसको सट्टा चाहिँ अब सिम्पली अब एन्ड युजरलाई सजिलो गराउनलाई गर्दै आयो अनि त्यसले गर्दा हामीलाई पनि सजिलो तिनीहरूलाई पनि सजिलो सो वाइ नट डु इट एउटा 5 मिनटको काम त हो नि भनेर गर्ने हो यो आई गेस अनि कुनै नयाँ ल्याङ्ग्वेज नि पढिरहनु परेन ए एक्ज्याक्टली गेमिङ सेसन चाहिँ भोलि बेलुका है सबै ओसो डाउनलोड गरेर